आजको पालिका बासमा हामी रोल्पातिर जान चाहन्छौँ, रोल्पा कान्तिको कुरा गर्न चाहन्छौँ। माओवादीले सशस्त्र द्वन्द्वको सुरुवात गरेको जिल्ला हो। 2052 साल फागुन 1 गते रोल्पाबाट सुरु भयो कान्ति। तर सशस्त्र द्वन्द्वले देशलाई कहाँ पुर्यायो, के भयो, म त्यतातिर जान चाहन्न। तर रोल्पाको परिवर्तनको कुरा गर्दा, विकासको कुरा गर्दा, त्यहाँका जनताहरूले के पाए त आज? र रोल्पाको परिवर्तन गाउँपालिकाका अध्यक्ष सुखबहादुर बुढा मगर यतिखेर हामीसँग सिधा सम्पर्क हुनुहुन्छ। तपाईँलाई म पालिका बसमा स्वागत गर्न चाहन्छु। हजुर ऋषिजी, धन्यवाद। अब पालिका बसमा तपाईँले आफ्नो कुरा राखिरहँदाखेरि, रोल्पा जिल्ला भनेको कान्तिको पनि उद्गम थलो हो नि त, होइन? तपाईँले त हतियार उठाउनु भयो त्यहाँबाट, र आज त्यो जिल्लाबाट धेरै नेताहरू राष्ट्रिय राजनीतिमा आए, उपराष्ट्रपति बने, मन्त्री बने, सांसद बने, सभामुख बने, र प्रचण्डले पनि 2064 सालमा पहिलोपटक त्यहाँबाट चुनाव जित्नुभयो, होइन? हजुर, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? मान्छु। तर खोइ त त्यहाँ त काम भएन नि, परिवर्तन गाउँपालिकामा त उहाँहरूको सपना अनुसार काम भयो, विकास भइरहेको छ? होइन ऋषिजी, खासमा कुरा के हो भने, आज 15 वर्ष पहिलेको रोल्पा र 15 वर्ष पछिको रोल्पालाई यदि हामीले गहिराईमा गएर यसको अध्ययन गर्ने भने चाहिँ धेरै कुराको चेन्ज भएको छ, अथवा परिवर्तन भएको छ, अथवा विकास भएको छ। होइन, कसरी त्यहाँ परिवर्तन भयो, विकास भयो? जस्तो अहिले पनि राष्ट्रिय राजनीतिमा छ नि, रोल्पाबाट धेरै नेताहरू प्रतिनिधित्व गर्नुहुन्छ। वर्षमान पुनले त्यहाँबाट चुनाव जित्नुभयो, उहाँले काम गर्न सक्नु भएको छ? जनताको चाहनाअनुसार काम भएको छ? तपाईँले काम गर्न सक्नु भएको छ? उहाँको सहयोग प्राप्त गर्नुभएको छ? हजुर ऋषिजी, कुरा खास के हो भने, आजभन्दा 15 वर्ष पहिले अर्थात् माओवादी पार्टी शान्ति प्रक्रियामा अथवा यो व्यवस्थाको रूपमा अन्तिम सरकारमा सहभागी भइसके पछि यताको रोल्पाको अवस्था चाहिँ हेर्नुहुन्छ भने, पूर्वाधारको हिसाबले जो सडक अत्यन्तै महत्त्वपूर्ण कुरा हो, त्यति बेला हाम्रो बुवाहरू, हाम्रो आमाहरू, हाम्रो दाजुहरू, हाम्रो दिदीहरू नुन बोक्नको लागि अथवा चाहिँ आवश्यक पर्ने खाद्यान्न बोक्नको लागि चाहिँ जान जानु पर्थ्यो। अनि अहिले त्यो अवस्थाको अन्त्य भएको छ। आज पूर्वाधारको क्षेत्रमा सडक सञ्जालको विस्तारको कुरा गर्नुहुन्छ भने, कुनै पनि गाउँ छैन जहाँ सडक सञ्जाल नपुगेको होस्, नम्बर एक कुरा। दोस्रो कुरा, हिजोको जुन सूचना सञ्चारको हिसाबले हेर्नुहुन्छ भने, हाम्रा मान्छेहरू आवश्यक पऱ्यो भने फोन गर्न लागि ब्याङ्क जानु पर्थ्यो, फोन गर्नु पऱ्यो भने पछि चाहिँ निबम जानु पर्थ्यो। आज त्यो कुराको अन्त्य भएको छ र आज प्रत्येकको घरमा, प्रत्येकको हातमा मोबाइल छ र मोबाइलबाट चाहिँ फोन गर्ने गर्छन्। त्यति मात्र होइन, आज इन्टरनेटको जमानामा, सूचनाको पहुँचको जमानामा आज प्रत्येकको घरमा 4G 3G मात्र नभएर चाहिँ विभिन्नबाट इन्टरनेटहरूको पहुँचमा पनि जनताहरू आएको छ। त्यसैले यस्तो शिक्षाको हिसाबले, होइन, शिक्षा स्वास्थ्यको बारेमा पनि कुरा गर्नु सुखबहादुरजी, काम त भएको छैन। अब आजभोलि पनि त्यहाँ फोन नलाग्ने पनि समस्या छ, त्यहाँबाट मलाई जनताले भनिरहेका छन् फोन लाग्दैन, के गर्ने? होइन ऋषिजी, यदि फोन नलाग्नु भए त म चाहिँ परिवर्तन गाउँपालिकाको पिटलाचर केन्द्र भनेको हालसम्म पर्ने गर्छ, जहाँ फोनको तारले काम गरिनथ्यो। त्यसैले यदि फोन नलाग्ने भए, सञ्चारले काम नगरेको भए, यति बेला हजुर मेरो सम्पर्क हुने थिएन नि त। होइन, जनताको भनाइ, अहिले पनि फोन नलाग्ने समस्या छ अरे परिवर्तन गाउँपालिकामा। होइन यस्तो हो, एक बाधा लाग्दाखेरि त फोन गर्न पाउँदैन नि त्यहाँका जनताले, समस्यामा परे नि उनीहरू। होइन, त्यो कुरा क्रमिक रूपमा चाहिँ सुधार गरेर, हाम्रो परिवर्तन गाउँपालिका मात्र कुरा गर्नुहुन्छ भने, अनि हाम्रो परिवर्तन गाउँपालिकाको 1 नम्बर 5 नम्बरको सिमानामा चाहिँ 2 वटा पावर, एनपिसी र एनसीको पावर छ। त्यसै गरेर 2 नम्बर वडामा चाहिँ एनपिसीको पावर छ, त्यसै 3 नम्बर वडामा एनपिसीको पावर छ। त्यति त्यस्तै मात्र जङ्गादेवबाट चाहिँ परिवर्तन गाउँपालिकाको बोर्डरमा रातामाटा भन्ने ठाउँमा चाहिँ स्काई र तपाईँको नम्बरसीको टावर छ। यो सञ्चारको पहुँचमा रहेको यो गाउँपालिका चाहिँ पहिले चाहिँ अपवाद रूपमा के हो भन्दा, नेटवर्क चाहिँ विशेष गरेर सोलर सिस्टमबाट चाहिँ सञ्चालन गर्नुपर्ने भएको कारणले, कहिले चाहिँ धेरै पानी पर्यो, कुहिरो गऱ्यो भनेपछि पहिले चाहिँ काम नगर्ने कुरा स्वाभाविक कुरा हो। नत्र भने हाम्रो परिवर्तन गाउँपालिकामा सञ्चारको क्षेत्रमा सुधार भएको छ, सञ्चारको क्षेत्रमा सुधार भयो तपाईँको गाउँपालिकामा। तर तपाईँ निर्वाचित भएपछि मुख्य मुख्य काम के गर्नुभयो, चुनावी प्रतिबद्धता अनुसार तपाईँले काम गर्नु भएको छ? जसरी हामीले गएको चाहिँ 22 गते स्थानीय तहको निर्वाचनमा, म जनताको बिचमा काम गर्नको लागि
जे कुरा मैले जनताको बिचमा प्रतिबद्धता गरेको थिएँ आज त्यही अनुरोध चाहिँ म चाहिँ अगाडि बढिराखेको छु, जसमा मैले के भनेको थिएँ भन्दाखेरि मुख्य कुरा शिक्षालाई सुधार नगरिकन, स्वास्थ्यलाई सुधार नगरिकन र परिवर्तन गाउँपालिकाको जनताको समृद्धिको कुरा गर्ने भनेपछि एग्रिकल्चरको क्षेत्रमा अर्थात् कृषिको आधुनिकरण व्यवसायीकरण नगरिकन हामीले समृद्धि हासिल गर्न सक्दैनौँ। त्यसको लागि के हो त भनेपछि हामीले चाहिँ एग्रिकल्चरको क्षेत्रमा अर्थात् कृषिको क्षेत्रमा चाहिने पक्के क्षेत्रहरू निर्माण गर्दै गएर किसानको चाहिँ रोजगारी सिर्जना गर्ने कुरा, त्यसपछि चाहिने कृषि शिक्षामा चाहिँ शिक्षालाई निशुल्क बनाउने दिशातिर लैजाने कुरा र स्वास्थ्यमा पन्नसँग अस्पताललाई छिटो गर्ने छिटो यथाशील चाहिँ कार्य सम्पन्न गरेर अथवा त्यो भवन निर्माण गरेर चाहिँ त्योलाई चाहिँ हस्पिटल सञ्चालनमा ल्याउने कुरादेखि लिएर पूर्वाधारको क्षेत्रमा हामीले चाहिँ आपद विपद परेको बेलामा चाहिँ जुन बाटो चाहिँ अवरोध भयो अवरोधलाई पन्छाउनको लागि आफ्नो जेसीबी खरिद गर्ने कुरा र गाउँपालिकाबाट वडा कार्यालय जाने बाटोले सजिलोसँग निर्मित गर्ने कुरादेखि लिएर चाहिँ जुन अध्ययन गर्न लागि जुन हाम्रो गरिब आशीर्मा विपन्न बालबालिकाहरू चाहिँ जो आर्थिक अभावको कारणले गर्दाखेरि चाहिँ उनले पढ्नबाट वञ्चित नहुन् भनेर स्कुल छात्रवृत्तिको व्यवस्था गर्ने कुराहरूदेखि लिएर यिनी कामहरू चाहिँ मैले अगाडि बढेको रहेछु। होइन, तपाईँले अगाडि बढाउनु भयो कामहरू, तर कति कार्यान्वयन भएका छन्, कति चाहिँ त्यहाँ छ नि तीव्र गतिमा विकास भएका छन् रोल्पामा, यसबारेमा हामी लगातार बहसमा रहनेछौँ, हामी विकास चाहन्छौँ। तर तपाईँले विद्यालय समाधानको नीति पनि अगाडि सार्नु भएको छ, समाधान किन गर्नु पर्यो मलाई बताउनुहोस् न त। विद्यालयको समाधान गर्नुको मुख्य कुरा के हो भनेखेरि हाम्रो पहिले धेरै विद्यालयहरू चाहिँ सरकारबाट अनुमति लिएर चाहिँ निजी स्रोतबाट चाहिँ सञ्चालित विद्यालय चाहिँ छन्, त्यसैले त्यो अहिले विद्यालयको चाहिँ नि शिक्षा व्यवस्थाको हिसाबले हेर्नुहुन्छ भनेपछि अलिक गाह्रो कुरा पनि छ, किनकि हाम्रा दुर्गम जस्तो हाम्रो पहाडी जिल्ला भएको कारणले गर्दाखेरि विद्यालयमा चाहिँ प्रथम पारेको बालबालिकाको संख्या चाहिँ अहिले बद्ध क्रममा छ, त्यसो भएको कारणले फेरि थोरै विद्यालय राम्रो विद्यालय र गुणस्तर शिक्षा चाहिँ दिने सकिने गरी चाहिँ यो दिशामा जानुपर्छ भन्ने हिसाबले हामीले समाजन पनि लिएका हौँ। होइन, समाजनको नीति कति प्रभावकारी भएको छ त? होइन, यस्तो समाजनको कुरा चाहिँ हामीले सकेसम्म चाहिँ समाजन गरेतिर चाहिँ जानुपर्छ भन्ने कुरा चाहिँ गरेका छौँ र त्यो समाजन गर्दाखेरि चाहिँ मूल रूपमा अभिभावकको भावनालाई पनि मध्यनजर गरेर जबरजस्त कुरा चाहिँ स्थानीय तहको सरकारले अनिवार्य रूपमा समाधान गर्नुपर्छ भन्ने भन्दा पनि कन्भिन्स गरेर सम्झाइ बुझाइ गरेर अहिलेको शिक्षाको आवश्यकता बोध गरेर त्यो अनुसार जानुपर्छ भन्ने चाहिँ अगाडि बढे, त्यो कुरामा बिस्तारै अभिभावक चाहिँ कन्भिन्स भएर पोलिटिकली अगाडि बढिरहेको छ। होइन, सुखबहादुर बुढा मगरजी, मलाई के बताउनुहोस् भन्दाखेरि स्वास्थ्य र शिक्षा भनेको जीवन पद्धति भइसक्यो, मान्छेको लागि अनिवार्यता भइसक्यो, संविधानमै पस्टरमा लेखेको छ, होइन, यो मौलिक अधिकार हो। तर तपाईँले विद्यालय समाधानको नीति पनि अगाडि सार्नुभयो, तर सामुदायिक विद्यालयमा निशुल्क शिक्षाको कार्यविधि 2079 पारित गर्नुभयो, तर कार्यान्वयन भइरहेको छैन, किन, के कारणले? कार्यान्वयन भइरहेको छैन जी, हामीले यो जो आर्थिक वर्षको चाहिँ बजेट निर्माण गरिरहने क्रममा हामीले त्यो कुरा नीतिगत कार्यक्रमदेखि लिएर बजेटदेखि लिएर चाहिँ सबै कुरा गरिरहने क्रममा अहिले केही कुरालाई लागू गर्ने गरी निशुल्क शिक्षाको कार्यक्रमलाई लागू त्यो कार्यविधि अनुरूप अगाडि बढ्ने गरी चाहिँ करिब हामीले 3 करोड रुपियाँ चाहिँ बजेटको व्यवस्था गरेका छौँ र त्यो अनुरूप अहिले शिक्षा शाखा चाहिँ मूल रूपमा सबै विद्यालयमा त्यहाँको चाहिँ विद्यार्थी सङ्ख्याको अवस्था के छ, त्यहाँ समग्र विद्यालय अवस्था के हो, शिक्षा व्यवस्थाको हिसाबले चाहिँ के कस्तो समस्याहरू छन् भन्ने हिसाबले अहिले शिक्षा शाखाको चाहिँ प्रमुख उहाँ मूल रूपमा चाहिँ सबै विद्यालयमा अहिले अनुगमन अध्ययनमा चाहिँ फिल्डमा हुनुहुन्छ। होइन, तपाईँले जुन कुरा बताउनु भयो, मेरो प्रश्न कहाँनिर भन्दाखेरि स्वास्थ्य र शिक्षाको कुरा गर्दाखेरि गुणस्तरीय शिक्षा छैन रोल्पामा, त्यहाँका विद्यार्थीहरूको ठुलो पीडा र समस्या पनि छ। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि रोजगारीको लागि धेरै मान्छेहरू विदेशेका छन् रोल्पाबाट, किन गए त, किन रोजगारी सिर्जना गर्न सक्नु भएन? कान्तिको भूमिमा बसेर राजनीति गर्नुहुन्छ, कान्ति गर्नुहुन्छ, हतियार उठाउनुभयो, तर जनतालाई रोजगारी दिन सक्नु भएन। तोजिदाले धेरै नेता उत्पादन गरे, राष्ट्रिय राजनीति उनीहरूको पहुँच छ, नेतृत्व चरण पनि त्यहीँबाट प्रतिनिधित्व गर्नुहुन्छ, तर पनि खोइ त कान्तिको कुरा मात्र गर्नु, आर्थिक कान्ति र सम्पूर्ण नेपाल र रोल्पालाई छ नि विकासशील जिल्ला त बनाउन सक्नु भएन। होइन ऋषिजी, खास कुरा के हो भन्दाखेरि हाम्रो स्थानीय तहको सरकारले हामीसँग भएको स्रोत साधनलाई अधिकतम रोजगार सिर्जना गर्ने गरी चाहिँ
हामीले परिचालन गर्ने कोसिस गरेका छौँ। गएको आर्थिक वर्षमा मात्र भन्नुहुन्छ भने हामीले 80 जनालाई परिवर्तन गाउँपालिको समय 80 जनालाई चाहिँ युवा स्वरोजगार कार्यक्रम अन्तर्गत चाहिँ 20 वर्षदेखि 40 वर्षको 20 का समयलाई चाहिँ रोजगारमा चाहिँ जोड्ने गरी चाहिँ त्यो कार्यक्रम चाहिँ अगाडि बढेका छौँ। जुन हामीले के भनेका छौँ भनेदेखि रोज एकातिर रोजगार पनि सृजना गर्नुपर्ने छ र अर्कोतिर चाहिँ के भने कहिले चाहिँ जनताका गुनासोहरू चाहिँ चाहिँ सङ्घीय सरकार होस् चाहे प्रदेश सरकार होस् चाहिँ स्थानीय सरकारको उसमा चाहिँ अनुदानहरू चाहिँ अलिकति निष्प्रयोग भयो। खासमा पाउनुपर्ने मान्छेले अनुदान नपाएर गलत मान्छे अनुदान पाए भन्ने खालको जुन खालको जनगुनासो थियो त्यसले पनि हल गर्ने गरी हामीले के भन्यौँ भनेखेरि एकातिर रोजगार पनि सृजना गर्ने अर्कोतिर राज्यले लगानी गर्दाखेरि के गर्ने भन्दाखेरि अनुदानको रूपमा होइन कि सापत्ती रूपमा चाहिँ लगानी गर्नुपर्छ भनेर हामीले कार्यविधि निर्माण गरेर कार्यविधि पास गरेर हामीले चाहिँ युवा स्वरोजगार सञ्चालन कार्यविधि पास गरेर चाहिँ अहिले 80 जना मान्छेहरूलाई हामीले चाहिँ सापत्ती सहायताको रूपमा चाहिँ हामीले चाहिँ बजेट चाहिँ हामीले प्रभाव गरेका छौँ 2 वर्षको लागि। 2 वर्षको बिचको चाहिँ प्रतिफललाई हेरेर यदि 2 वर्षको बिचमा चाहिँ राम्रो गर्नुभएछ भने त्यसलाई अनुदानमा परिणत गरेर अझ थप प्रवर्धन गर्ने गरी चाहिँ अगाडि बढाउने र यदि चाहिँ 2 वर्षको अवधिमा चाहिँ राम्रो गर्न सक्नु भएन फेरि यो राज्यको पैसा हो यो चाहिँ नगरे पनि हुन्छ भन्ने खालको स्थिति भयो भने चाहिँ त्यसलाई अनुगमन गर्ने र कडाई गर्ने र यदि राम्रो गरेको छैन यदि अनुदान पठाउने तिर भयो भने त्यो सापत्री रूपमा दिएको पैसा हो सापत्री दिएको बजेट हो त्यसैले त्यसलाई फिर्ता ल्याउने यदि चाहिँ त्यसो हुन सकिन भनेपछि हामीले चाहिँ त्यसलाई के गर्ने राम्रो गरिरहनु हो भनेपछि त्यो अनुदानलाई परेश्वरी त्यो सापत्रीलाई हामीले अनुदान रूपमा परिचालन गरेर चाहिँ त्यसलाई थप प्रबन्धन गरेर त्यसलाई दिगो बनाउने गरी पछि नम्बर कुरा। दोस्रो कुरा हजुरले भन्नुभयो कि चाहिँ रोल्पा जिल्ला चाहिँ क्रान्तिको विकासको नेतृत्व के हो भनेदेखि भएको छैन भन्ने कुरा होइन। हिजोको भन्दा रोल्पा जिल्लामा हजुर ऋषिजी तपाईँ आफै आएर हेर्न सक्नुहुन्छ गरेको थिएँ रोल्पामा जो के हो भन्दाखेरि के कुरामा विश्वस्त हुनुहोस् र गर्न सकिन्छ भन्दाखेरि कन्फिडेन्स तर म भन्न सक्छु हिजोको रोलबाट आजको रोलमा चेन्ज छ होइन सडक विस्तार भयो तर सडकमा पिच भएको छैन ठुलो समस्या छ त्यहाँ। सडकको त के हो भने बजेटको हिसाबले सरकारले सङ्घीय सरकारले प्रदेश सरकार स्थानीय सरकारले बजेटको व्यवस्था गर्ने कुरा हो। कतिपय 11 निर्माण व्यवस्थाले चाहिँ बदमासी गर्दाखेरिको अवस्थामा काम अगाडि बढेको होइन तर अहिले अहिले मेरो क्षेत्रमा मात्र भन्नुहुन्छ भने परिवर्तन गाउँपालिकाको सिमाना सहित मार्ग 2 खोलेदेखि चाहिने माथि खरिबसम्मको चाहिँ खण्डको चाहिँ जुन स्टोर उन्नति गर्नेको कुराहरू ड्राइभिङका कुराहरू अनि ब्याकअपिङ कुरा बाँकी चाहिँ त्यो काम चाहिँ अगाडि बढेको छ। कालो पत्ते गर्ने सहित यो 12 किलोमिटर त्यस्तै प्रकार चाहिँ 2 खोलीबाट चाहिँ सिम्मान खण्डको आज हेर्न जानुहुन्छ भने 9.5 किलोमिटर कालो पत्ते गर्ने उद्देश्यका साथ त्यो काम चाहिँ 4-4 वटा चाहिँ स्थानीय लागेर त्यो काम चाहिँ अगाडि बढिराखेको छ। यसले के भन्न सकिन्छ भने सबै हिजो ट्रेक ओपन भएको थिएन हिजो सडक थिएन जनताले खोजेको छ मगरजी। तर मेरो प्रश्न तपाईँलाई कहाँनिर हो भन्दाखेरि तपाईँले स्वास्थ्य शिक्षाको बारेमा के गर्नुभयो कृषिको बारेमा के गर्नुभयो कृषि प्रधान देश नेपाल हो र दक्ष जनशक्ति उत्पादन गर्न किन सक्नु भएन मैले भन्दैछु नम्बर 1 शिक्षामा निशुल्क बनाउने गरी चाहिँ र शिक्षालाई गुणस्तर शिक्षा कायम गर्ने गरी चाहिँ हामीले बजेटको व्यवस्था मात्र नभएर त्यो खालको कार्यक्रम र नीति बनाएर अगाडि बढेका छौँ। नम्बर 1 कुरा जुनमा चाहिँ बजेट हिसाबले शिक्षित व्यवस्थापनको लागि मात्र हामीले 3 करोड बजेट व्यवस्था गरेका छौँ। नम्बर 1 कुरा त्यति मात्र होइन दोस्रो नम्बरमा के छ भने आर्थिक रूपमा विपन्न बालबालिकाहरूलाई हामीले छात्रवृत्तिको व्यवस्था गरेर परिवर्तन गाउँपालिकामा दक्ष जनउत्पादन गर्नुपर्छ भनेर हामीले एमबिबिएस अध्ययन गर्न लागि अथवा डक्टर अध्ययन गर्न लागि कृषि र पशु चाहिँ विज्ञ बनाउन लागि कृषि र पशुमा चाहिँ बिएससी अध्ययन गर्न लागि त्यति मात्र होइन गणित विज्ञान र अङ्ग्रेजीको शिक्षालाई सुधार गर्नुपर्छ भनेर चाहिँ त्यो दक्ष जन उत्पादन गर्ने गरी चाहिँ छात्रवृत्तिको व्यवस्था हामीले जस्तो गरी त्यो गरेका छौँ भने त्यस्तो कुरा त्यो शिक्षकले मात्र चाहेर चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ शिक्षकलाई भनेर मात्र चाहिँ शिक्षित सिकाएको चाहिँ हामी सुधार गर्न सकिँदैन। त्यसको लागि अभिभावकले पनि त्यत्तिकै जागरुक गराउनुपर्छ भन्ने हिसाबले शिक्षा र शिक्षा कार्यक्रम सञ्चालन गर्ने रीति लिएर त्यो काम शिक्षा क्षेत्रमा अगाडि बढेका छौँ भनेपछि स्वास्थ्यतिर भन्नुहुन्छ भने आजभर स्वास्थ्यलाई सुधार गर्नको लागि चाहिँ त्यो दिशामा गएका छौँ भने दोस्रो कुरा 1500 अस्पताल
हामीलाई सञ्चालनमा रहेको कन्नसाई अस्पताल जुन भवन निर्माणको कामले अगाडि बढेको छ, त्यसलाई मेरो कार्यकालले त्यो भवनसँग सम्पन्न गरेर चाहिँ कन्नसाई अस्पताल सञ्चालनमा लिने कुरा हो। गर्भवती महिलाहरू जुन चाहिँ मेरो गर्भभित्रको बच्चाको अवस्था के छ भन्ने कुरो थाहा हुँदैन, हिजो चाहिँ नि गर्भवती महिलाहरू चाहिँ त्यो बिरो एक्सरे गर्नु पऱ्यो भने रेउगा जानुपर्ने, बिरो एक्सरे गर्नुपर्ने जानु जानुपर्ने जुन अवस्था थियो त्यसलाई अन्त्य गर्ने गरी परिवर्तन जामापालिका निशुल्क बिरो एक्सरे सञ्चालन गर्ने कुरा र जुन गर्भवती महिलाहरू जुन यहाँको चाहिँ तपाईँको बर्थिङ सेन्टरमा चाहिँ के भन्छ नि चाहिँ त्यहाँ प्रसुतिबाट आउँदाखेरि चाहिँ नहुन सक्ने एउटा केस चाहिँ असफल हुन सक्ने खालकालाई रेफर गर्नु पऱ्यो अथवा प्रेसन गर्नु पऱ्यो भने त्यसो गरेर गर्भवती महिलालाई निशुल्क एम्बुलेन्स सेवाको कुरा र त्यो मात्र नभएर हाम्रो परिवर्तन गाउँपालिकामा यदि समृद्धि हासिल गर्ने नै हो भने यहाँ सम्बन्ध भनेको तत्काल ठुला ठुला उद्योजन कलकारको विकासको सम्बन्ध छैन। त्यसैले हामीले के भने कृषिमा नि र पशुमा नि के गर्ने भने आधुनिकरण र व्यवसायरण गर्दै रोजगार सृजना गर्ने गति जानुपर्छ भन्ने हिसाबले युवा स्वरोजगार कार्यक्रम र विभिन्न पक्षी क्षेत्रहरू चाहिँ गरेर अगाडि बढाउँदै जाने क्रममा आज पनि हेर्नुहुन्छ भने चाहिँ हाम्रो परिवर्तन गाउँपालिकामा निर्यात स्थानीय भने धेरै क्विन्टलहरू धेरै ट्रकहरू चाहिँ आलुहरू निर्यात भइरहेको छ। कृषिको समस्या, किसानको समस्या, मल नपाउने समस्या, उत्पादन भए पनि बजार नपाउने समस्यामा छन्। हेर्नुहोस् ठ्याक्कै रोल्पाको किसानको अवस्था के छ जान जाँदै ठ्याक्कै भन्नुहोस् ऋषिजी। यस्तो परिवर्तन गाउँपालिका रोल्पाको अवस्था के हो भनेदेखि हाम्रो चाहिँ मल खाएको कुरा चाहिँको समस्या होइन, किनकि हामी रासायनिक मलमा हामी धेरै विश्वास गरेनौँ। हामीले विश्वास गर्ने भनेको कम्पोस्ट मल गोबर मलमा पशुपालन गर्ने, पशुपालन गरिसकेपछि त्यो पशुपालन पशुबाट चाहिँ सृजित जुन गोबर हुन्छ त्यो गोबरको व्यवस्था चाहिँ के गर्ने भन्दाखेरि खेतबारीमा गर्ने गरी चाहिँ हाम्रो प्राथमिकता त्यो। दोस्रो कुरा त्यसले अपुग भने त्यसले चाहिँ पर्याप्त मात्रा भएन भने मात्र रासायनिक मलको चाहिने व्यवस्था हामीले गर्ने गर्छ, त्यसमा अपुग भन्ने कुरा चाहिँ रासायनिक मल व्यवस्था हामीले गरेका छौँ नम्बर कुरा। दोस्रो कुरा हामीले चाहिँ के हो भने जुन बजारसम्म पुर्याउनको लागि चाहिँ अहिले परिवर्तन गाउँपालिकाले बजारसँग प्रतिस्पर्धा गर्न सजिलो होस्, किसानले चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ जुन उत्पादन गरेको चाहिने वस्तु चाहिँ हाम्रो बिक्री भएन, हाम्रो मूल्य पाएनौँ भन्ने खालको स्थितिको चाहिँ सुधार होस् भन्ने हिसाबले चाहिँ म भन्दैछु उत्पादनको लागि अनुदान होइन, उत्पादन गरेको किसानलाई अनुदान दिनुपर्छ भन्ने हिसाबले हामीले उत्पादन गरेको किसानहरूलाई अनुदान दिने गरी त्यो बजेट व्यवस्था हामीले गरेका छौँ। त्यसो भए जाँदा जाँदै अब पालिका बसको बारेमा तपाईँको प्रतिक्रिया के छ मलाई बताउनुहोस् सुखबहादुर बुढा मगर चाहिँ। सबैभन्दा पहिले त ऋषिजी नेपाली रेडियो नेटवर्कमा पास जस्तै पालिका बस कार्यक्रममा परिवर्तन गाउँपालिकामा म निर्वाचित भएर आइसकेपछि जुन खालको मैले जनताको बिचमा प्रतिबद्धता जाहेर गरेको थिएँ अथवा हाम्रो पार्टीको घोषणा पत्र थियो त्यो अनुरूप काम गरिजाने क्रममा हाम्रो प्रचार प्रसारको कमी हुन सक्थ्यो अथवा हामीले हाम्रो कुरा जनताको बिचमा लैजान चाहिँ अभाव हुन सक्थ्यो, त्यसलाई हल गर्ने गरी त्यो समस्यालाई समाधान गर्ने गरी यो जुन खालको चर्चित मैले चाहिँ हजुरको भस पालिका भसदेखि विभिन्न भस कार्यक्रम मैले नियमित रूपमा मैले रेडियोमा र टेलिभिजन मैले हेर्ने पनि गर्छु सुन्ने पनि गर्छु, त्यसैले नेपाली रेडियो नेटवर्क मार्फत चाहिँ जुन प्रसारण गरिरहेको पालिका भस कार्यक्रममा रोल्पा जिल्लाको परिवर्तन गाउँपालिकाबाट प्रतिनिधित्व हुने गरी जसरी मेरो कुरा हामीले पालिका जनताको बिचमा पुर्याउने जुन खालको हजुरले चाहिँ त्यो खालको प्रयास गर्नुभयो त्यसको लागि चाहिँ हजुर र हजुरको टिमलाई म पालिकाको तर्फबाट मेरो तर्फबाट हार्दिक हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा फेरि पनि म भन्न चाहन्छु कि परिवर्तन गाउँपालिका यो चाहिँ सहित परिवर्तनको नामबाट चाहिँ नाम गरेर परिवर्तन गाउँपालिकाको नाम परिवर्तन राखिएको हो, त्यसैले जसरी नाम राखेको छ त्यसरी काम गर्ने गरी मैले प्रयत्न गरिरहेको छु त्यो हिसाबले कोसिस गरिरहेको छु भन्ने कुरा म राख्न चाहन्छु। थ्याङ्क यू सो मच सुखबहादुर बुढा मगरजी, समय दिनुभयो नेपाली बस अन्तर्गत पालिका बसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद। हुन्छ रोल्पा परिवर्तन गाउँपालिकाका अध्यक्ष सुखबहादुर बुढा मगर।